નમસ્કાર સ્વાગત છે કાર્યક્રમ સોચમાં મો સરિતા તપાઈહરુકો માજમાં આવી શકેકી છું તપાઈહરુ યો કાર્યક્રમ હેર્ન સક્નુહુને છ હરેક શનિવાર બિહાન 7 બજે દેખી 8 બજે સમ્મ માત્ર MTH ચેનલ માં તપાઈહરુલાઈ થહની છ હોલા યસ કાર્યક્રમ માં હામી હરેક દિન માનચેહરુકો સોચાઈ સંગ સંબંધિત વિભિન્ન વિષય માં કુરાકાની ગર્દે આઈરહેકા છું ર આજ પણ હામી એસ્તઈ मान्छेहरुको एउटा सोचको बारेमा चर्चा गर्ने नै छु आज म कुरा यहाँबाट सुरु गर्न गइरहेकी छु मेरो चिनेको दिदी जसको नाम गीता हो दिदीलाई सुत्केरी व्यथा लाग्यो र उनीको श्रीमानले उनलाई हेल्थ पोस्ट लगेर जानुभयो दिदीको डेलिभरी भयो र नर्सले गीता दिदीलाई बधाई दिँदै भनिन् तपाईँको छोरी भयो है दिदी र बिनाजु दुबैजना खुसी खुसी घर जाँदै गर्दा एकजना छिमेकी बाटोमा भेट भयो र उनले खुसी हुँदै सोधिन् के पाउनु भयो भनेर गीता दिदीको श्रीमानले पनि खुसी हुँदै जवाब दिनुभयो छोरी भनेर अनि छिमेकी दिदीले नरमाइलो मानेर ओहो फेरि छोरी निराश नहोइ भनेर जानुभयो गीता दिदी र बिनाजु अचम्म पर्नुभयो हो म यहाँ यो भन्न खोजिराखेकी छु कि हामीले लैङ्गिक भेदभाव नगर्ने यो समाजले हामीलाई लैङ्गिक भेदभाव गर्न बाध्य बनाउँछ हामी जति शिक्षित भए नि हाम्रो समाजमा कतिपयले किन भ्रूण हत्या गरिरहेका छन् के छोरी हुनु एउटा श्राप हो यदि होइन भने भ्रूण हत्या 21 शताब्दीमा किन भइरहेको छ दर्शकबिन अहिले बेला भएको छ एउटा छोटो विश्रामको विश्रामपछि फेरि आउने नै छु Would you like to become a RSA, VJ and TV anchors? Visual editor, sound editor, or camera person. Or you would like to develop your personality and groom yourselves. Come to us. We are Media Training House and Entertainment. यो छोटो विश्रामपछि फेरि स्वागत छ तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सोच र हामी आज कुरा गर्दैछौँ लैङ्गिक भेदभावको बारेमा लैङ्गिक भेदभाव आज हाम्रो समाजमा आज पनि सबभन्दा ठुलो समस्या देखिन्छ आज नि प्रत्येक घरलाई एक छोरा चाहिन्छ घरमा लिङ्ग पत्ता लगाई छोरा छ भने राख्ने र छोरी छ भने फाल्ने क्रम बढिरहेको छ हुन त अहिले नेपाल सरकारले नि धेरै यो विषयमा सामाजिक जागरूकताका कार्यक्रम ल्याएर जनताको सोचमा परिवर्तन ल्याएको छ तर अहिले नै धेरैजसो गाउँघरको मान्छेको सोच परिवर्तन गर्न आवश्यक छ यो पहल हामीले आफूबाट नै सुरु गर्न आवश्यक छ समाजले सोच्छन् कि छोरी भनेको बिहे गरेर अर्काको घर गइहाल्छ र छोराले हाम्रो कुलको नाम बढाउँछ छोरा हामीले मर्दा काज क्रिया र श्राद्ध दिने गर्छ पहिले आमा बुवाको काजक्रिया छोराले मात्र गर्थ्यो तर आज छोरीहरू नि काजक्रिया गरिराखेका छन् र यो कुरा सुनेर पढेर नि मान्छेको केही हदसम्म सोचमा परिवर्तन आएको देखिन्छ अहिले छोरीले नि छोरा जस्तै हरेक क्षेत्रमा सहभागिता लिइरहेका छन् जस्तै हाम्रो देशको राष्ट्रपति विद्यादेवी भण्डारी यसको ठुलो उदाहरण हुन् समान अवसर पाएको खण्डमा छोरीले छोराभन्दा पनि धेरै जिम्मेवारी वहन गर्दै ठुला ठुला काम गर्न सक्छन् त्यसकारण समाजले बदल्नु छ भने आफ्नो सोच बदल्न जरुरी छ आजको कार्यक्रम समय लगभग सकिन लागेको छ आज हामीले लैङ्गिक भेदभाव र मान्छेहरूको सोचको बारेमा चर्चा गर्यौँ अर्को कार्यक्रममा पनि यस्तै कुनै विषयमा चर्चा गर्ने नै छौँ त्यतिजेलसम्मको लागि हामीलाई बिदा दिनुहोस् नमस्कार